नित्याद्वयाखण्डचिदेकरूपो बुद्ध्यादिसाक्षी सदसद्विलक्षणः अहं पदप्रत्ययलक्षितार्थः प्रत्यक्षसदानन्दघनपरात्मा। जो व्यक्ति अहम पद को प्रतीति जो भइरहेको छ, अहम पद को प्रतीतिले लक्षित भएर रहेको छ। अहम पद को अर्थ शोधित त्वम पदार्थ, वेदान्त को भाषा में शोधित त्वम पदार्थ भन्छ यसलाई। त्यो कस्तो छ भन्दाखेरि त्यो नित्य स्वरूप छ, आनन्द घन छ, त्यो परमात्मा को स्वरूपै हो। सदा सर्वदा अद्वितीय रूपमा रहेको छ, अखण्ड रूपमा रहेको छ, चैतन्य रूपमा रहेको छ। फेरि कस्तो छ, बुद्धि आदि को साक्षी रहेको छ। बुद्धि आदि को अर्थ के हो? मन चित्त बुद्धि अहंकार अन्तःकरण सबैको साक्षीको रूपमा रहेको छ। बुद्धि आदि साक्षी सदसत् विषय विलक्षण, सत र असतदेखि भिन्न रहेको यो अन्तरात्मा, यो आत्मामा रहेको छ। त्यसैले अहम पदलाई खूब ध्यान दिएर दिनुपर्छ। अहम पद, यो अहम पद, किनकि हामी जीवात्माहरूले गर्ने अहम पदलाई नै लिएर हो। म भन्ने तत्त्वलाई नै यहाँ विश्लेषण गर्नु परेको छ। अनुसन्धान यही अहम भनेको म हो, म पनि अनुसन्धान हो। त वेदान्तको परिभाषा अनुसार अहम पदले शोधित त्वम पदार्थलाई लक्षित गरेको छ। शोधित त्वम पदार्थ भनेको के हो भन्दाखेरि यसका सारा अवगुणहरूलाई, उपाधिहरूलाई त्यागिदिने, शरीर, इन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार, थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, पञ्चकोश, जे छ तपाईँले भन्ने गर्नुभएको छ, यी सबलाई त्यागेर केवल शुद्ध चैतन्य स्वरूप, बोध स्वरूप म भएर यस्तो निश्चय गर्नु नै के हो? त्वम पदको लक्ष्यार्थ हो। किनकि जीवात्माको परमात्माका साथ एकता गर्नु परेको छ। वास्तवमा चैतन्य स्वरूप त एउटा मात्रै हो। ब्रह्मचेतन भने पनि, आत्मचेतन भने पनि एउटा मात्रै चेतन हो। तर तपाईँ हाम्रो दृष्टिमा अहिले के भएको छ भन्दाखेरि एउटा ईश्वर भगवान अर्कै छ, म जीव हुँ, म भक्त हुँ भन्ने यो भावना भइरहेको छ। यो हामीले मानेको आफू भगवानदेखि भिन्न, भगवान पनि आफूदेखि भिन्न भनेर जो मानिरहेका छौँ, यसैलाई श्रुतिले साकार गरेर स्वीकार गरेर हो तिमी अहिलेलाई चाहिँ जीव भावमा आएका छौ, ईश्वरभन्दा भिन्न हो, ब्रह्मभन्दा भिन्न हौ, अहिले तिमी छुट्टै छौ हो। तर सत्य भगवती भन्छ, तर जब तिमीले त्वम पदको पनि शोधन गर्दछौ, तत् पदको पनि शोधन गर्दछौ, ती दुईटाको शोधन गरिसकेपछि जीव र जीव भावमा रहन सक्दैन, ऊ ब्रह्म भाव हुन्छ। र ब्रह्म पनि उपाधिले युक्त हुँदैन, निरुपाधिक हुन्छ। त्यसैले उपाधि मात्र यहाँ जीव र ब्रह्ममा एउटा मात्रै फरक के छ भन्दाखेरि उपाधि मात्रै फरक हो, अरू सबै एउटै हो। के त भन्दाखेरि अविद्योपाधिको जीव, यो जीव जसलाई भनिन्छ, यो तपाईँ हामी अहिले भनेका छौँ, यसको उपाधि भनेको के हो? अविद्या हो, अन्तःकरण हो, पञ्चकोश हो। कहीँ यसलाई वेदान्तका शास्त्रमा पञ्चकोश उपाधिले युक्तलाई जीव भनिन्छ, कहीँ भनिन्छ अन्तःकरणले युक्त जीवात जो नै जीव भनेर भनिन्छ, कहीँ भनिन्छ अविद्याले युक्त उपाधिले युक्त भएको व्यक्ति हो, त्यो जीव हो। तीनटाबाट आएको छ। त्यसैले उपाधि मात्रै फरक हो, अविद्योपाधिको जीव। अब मायोपाधिक ईश्वर, माया रूपी उपाधि भएपछि ईश्वर हुन्छ। वास्तवमा एउटै ब्रह्मचेतन, उसलाई लीला गर्ने इच्छा हुन्छ। एकोहम बहुश्याम, एउटा मात्रै छु, धेरै भनेर लीला गर्दछु भन्ने कसमा भयो? त्यही चेतन सत्तामा भएको हुनाले के गर्यो भन्दाखेरि मायालाई खडा गरेर, माया रूपी उपाधिलाई लिएर, मायाका पनि तीनटा गुण भएर, तीनटा गुणलाई लिएर सत्व रज र तम तीनटा गुणलाई लिएर तमोगुणबाट रुद्र रूप धारण गर्ने, रजोगुणबाट ब्रह्माजीको रूप धारण गर्ने र सत्वगुणबाट विष्णुको रूप धारण गर्ने, तीनटा कोटिमा यसरी ईश्वर भावमा प्रकट भयो। को
निर्गुण निराकार ब्रह्म नै, अर्को होइन। अब सगुण साकारमा आयो, माया रूपी उपाधिले गर्दाखेरि ईश्वर भावमा आएको हो। अनि ऊ शासक गर्छ, सारालाई शासक गरिरहेको छ। शासन गर्नेवाला शासक हो, ईश्वर के हो, शासक हो सबैको। फेरि को माथि शासन गर्ने त? शासन गर्ने कोही त चाहियो, केही त छैन। अनि त्यही निर्गुण निराकार ब्रह्मले अविद्या रूपी उपाधिलाई ग्रहण गर्दाखेरि जीवहरू भए। यी तपाईँ हामी जीव भएका छौँ, जीवात्मा भएका छौँ। अविद्या रूपी उपाधिले गर्दाखेरि ग्रसित भएका छौँ। अज्ञान रूपी उपाधि भन्नुहोस्, अविद्या अज्ञान रूपी पर्यायवाची शब्द हुन्। त यसरी एउटै ब्रह्म उपाधिको कारणले माया रूपी उपाधि हुँदा ईश्वर बन्दछ र अविद्या रूपी उपाधि हुँदाखेरि जीव बन्दछ। ईश्वर भएर शासक गर्छ, जीवमाथि शासक गर्छ। अनि जीवहरू चाहिँ के भन्छन्? शासित छन्, ईश्वरद्वारा शासित छन्। अब सबै व्यवहार चले यसरी। जीवात्मा तपाईँ हामीले पनि हाम्रा उपाधि, अविद्या रूपी उपाधिलाई, अन्तःकरण रूपी उपाधिलाई, पञ्चकोश रूपी उपाधिलाई छोडिदिउँ, हटाइदिउँ, अथवा यो म होइन भनेर निश्चय गऱ्यौँ भने हामी के हुन्छौँ? उपाधिदेखि रहित भएको शुद्ध चैतन्य ब्रह्म मात्र भन्दछौँ, अखण्ड आत्मा मात्रै भन्दछौँ। र आत्मा भनिन्छ, कूटस्थ भनिन्छ, साक्षी भनिन्छ। यही स्वरूपमा स्थित हुन्छौँ। र ईश्वरको पनि जो माया रूपी उपाधि हो, सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने आदि कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भएको जो ईश्वर हो, त्यो माया रूपी उपाधिलाई हटाउन साथ ईश्वर पनि के हुन्छ? ब्रह्म, शुद्ध निर्गुण निराकार स्वरूप ब्रह्म बन्दछन्। त्यसरी जीवात्मा र परमात्मा दुईटा भन्ने गरेका छौँ उपाधिका कारणले। त ईश्वरमा परमात्मा भनेर जो ईश्वरलाई लिइन्छ, उसको उपाधिलाई हटाएर, माया रूपी उपाधिलाई हटाए ऊ ब्रह्म हुने। जीवात्मा तपाईँ हामीले पनि हाम्रा उपाधिहरूलाई हटाउँदाखेरि हामी पनि के भने? ब्रह्म हुने। भने ब्रह्म त दुवै एउटै ब्रह्म रहेछन्, दुईटा होइन रहेछ। त्यसैले अहम पदलाई के लिन्छ भनेर भन्दाखेरि अहम पदलाई शोधित त्वम पदार्थ, शोधित त्वम पदार्थ लिनुपर्छ। किन भन्दाखेरि एकता दुईटा भएर मान्यता दिए हुनाले एकता गर्नु परेको भनेर बताइएको हो। वास्तवमा एकता गर्नु पर्दैन, एकता स्वतः भइरहेकै छ। दुईटा भएको भए एकता गर्नु पर्थ्यो। जीवात्मा र परमात्मा, जीव र ब्रह्म दुईटा भइदिएको भए यहाँ दुईटाको एकता गर्नु पर्थ्यो। यहाँ त दुईटा त छैन। तपाईँले मान्या हुनाले ल ठिकै छ, श्रुतिले ल ठिकै छ, तिमी जीवै सही, ब्रह्म छुट्टै छ भनेर भनौँ भनेर मान्या हो केही समयको लागि। जब दुईटैको शोधन गरिन्छ त कि दुईटामा बिल्कुल भेद हुँदैन। उपाधि दुवैको हटाउन साथै आत्मा पनि ब्रह्म रूपै हो र ब्रह्म पनि आत्मा रूपै हो। दुईटामा कुनै पनि भेद छैन। तपाईँ ब्रह्म हो, तपाईँ आत्मा, अहिले आत्मा स्वरूपमा हुनुहुन्छ, तपाईँ ब्रह्मकै रूप हो, ब्रह्म नै हो। किनकि तपाईँ यतिकासम्म तपाईँले वेदान्त श्रवण गरिसकेपछि तपाईँले यहाँ सुनेर आफूलाई के मान्नुभएको छ? थुल शरीर, सूक्ष्म शरीर, कारण शरीर त मान्नुभएको छैन पक्कै पनि। आफूलाई आत्मा नै मान्नुहुन्छ तपाईँ। आफूलाई आत्मा माने हुनाले तपाईँ र ब्रह्ममा कुनै पनि भेद छैन, दुईटा छैन, एकता गर्नु पर्दैन, एकता भइरहेकै छ। तपाईँभित्रको जो चेतन सत्ता हो आत्मा, यो आत्मा त स्वयं भगवानको रूप हो। अब प्रमाण के चाहियो? गीता। गीता भगवानले अहम आत्मा गुणाकेश सर्वभूताशय स्थित, यो लिनुवाला यो एकदम मूल मन्त्र हो। यो बारम्बार दोहोऱ्याउने गर्छु म यसलाई। किन भन्दाखेरि भगवानको वाणी हो। गीता शास्त्र प्रामाणिक शास्त्र हो, प्रस्थान त्रयीभित्र पर्छ। र स्मृतिलाई भनिन्छ, श्रुति स्मृति न्याय भनेर भनिन्छ प्रस्थान त्रयीमा। त यो स्मृति हो। त भगवानले भनेको वाणी भएको हुनाले म सबै प्राणीभित्र आत्मा रूपले रहेको छु भन्ने हुनाले भगवान नै आत्मा रूपमा रहनुभएको छ। तपाईँ हामीभित्र आत्मा रूपमा भगवान हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, राम हुनुहुन्छ, शिव हुनुहुन्छ। अब भिन्नता त रहेनछ। त कस्तो नि भनेर भन्दाखेरि निरुपाधिक, त्यो आत्मा पनि निरुपाधिक छ, कुनै त्यसमा उपाधि छैन। र ब्रह्म पनि निरुपाधिक छ, उसका उपाधि छैन। त्यस कारणले उपाधिदेखि रहित भएको हुनाले सर्वोपाधि विनिर्मुक्तम सत्ता मात्रमा गोचरम, सबै उपाधिदेखि रहित भएको, सत्ता मात्र भएको। अगोचरका अर्थ गो भनेका इन्द्रियहरूले यसलाई जान्न नसकिने, अगोचर जान्न नसकिने।
इन्द्रियको विषय होइन, न ज्ञानेन्द्रियको विषय हो, न कर्मेन्द्रियको विषय हो। अदृश्यम, अव्यवहार्यम, अचिन्त्यम, अलक्षणम, यसरी बताइएको छ ब्रह्मको लक्षण। धेरै अदृश्यम भनेको नदेखिने, नदेखिनेको अर्थ आँखाले नदेखिने मात्रै होइन, आँखा आदि गरिएका 5वटा ज्ञानेन्द्रियको विषय आत्मा होइन। हेर्नुहोस् है, अदृश्यमको अर्थ। अव्यवहार्यमको अर्थ व्यवहार गर्न नमिल्ने, व्यवहार गर्न त कर्मेन्द्रद्वारा बढी व्यवहार गर्ने भएको हुनाले यो आत्मा ब्रह्म अथवा ब्रह्म कर्मेन्द्रको विषय पनि होइन। अचिन्त्यम भनेर भनेको हुनाले चिन्तना गर्न नसकिने, चिन्तना पकडमा आउन नसकिने भएको हुनाले यो मनको विषय पनि होइन। 11वटा इन्द्रिय भए, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एउटा मन। यी 11वटा इन्द्रियद्वारा जान्न नसकिने लक्षण यसरी बताइएको छ ब्रह्मको। तो शुद्ध चैतन्य स्वरूप छ, सत्य स्वरूप, चित स्वरूप, आनन्द स्वरूप र अद्वितीय स्वरूप भएको जो ब्रह्म हो त्यो आत्माको रूप पनि त्यही हो र ब्रह्मको रूप पनि त्यही हो। भगवानले गीतामा त्यही भनिहाल्नुभयो, म आत्मा रूपले बसेको छु। अब स्मृतिले भयो। अब वेदमा आउनुहोस् तपाईँ, वेद श्रुति, श्रुति भगवती वेदमाता भन्नुहुन्छ तत्त्वमसि, तिमी त त्यही ब्रह्म हौ। तिमी भनेर भनेको शरीरलाई लिएर होइन नि। शरीरलाई लियो भनेदेखि अशोधित त्वम पदार्थ हुन्छ। त्वम पदार्थको वाच्यार्थ हुन्छ। वाच्यार्थ र लक्ष्यार्थ दुईटा कुरा बुझ्नुपर्छ हामीले। दुईटा अर्थ छ, ईश्वरको पनि वाच्यार्थ र लक्ष्यार्थ छ, जीवात्माको पनि वाच्यार्थ र लक्ष्यार्थ छ। तपाईलाई जो वाच्यार्थ भनिन्छ, वाच्यार्थको वचनद्वारा निरूपण गर्न सकिने त्यो वाच्यार्थ हो। तपाईको वचनद्वारा निरूपण गर्न सकिने के नि भन्दाखेरि त्यो वाच्यार्थ चाहिँ नि तपाईको नाम छ, तपाईको जात छ, तपाईको लिङ्ग भेद छ, तपाईको वर्ण भेद छ, तपाईको आश्रम भेद छ। कोही ब्रह्मचारी हुन्छ, कोही गृहस्थी हुन्छ, कोही वानप्रस्थी हुन्छ, कोही सन्यासी हुन्छ। आश्रम व्यवस्थाभित्र पनि छ, वचन निरूपण गर्न सकियो। हामी यहाँ भएका अधिकांश गृहस्थी छौँ। त्यसै गरी कोही ब्राह्मण छौँ, कोही क्षत्रिय छौँ, कोही वैश्य छौँ, कोही शूद्र छौँ। यो के भयो, यो पनि वचनद्वारा निरूपण गर्न सकिने भयो। यो त्वम पदको वाच्यार्थ हो। हेर्नुहोस्, त्यसै गरी म स्त्री हुँ अथवा म पुरुष हुँ, कोही स्त्री जाति छौँ, कोही पुरुष जाति हौँ, लिङ्ग भेद छ यहाँ। यो के को, यो पनि त्वम पदको वाच्यार्थ हो, शरीरलाई लिएर भनिएको छ। त्यसमाथि विभिन्न किसिमका उपाधिहरू अझ जोडिन्छन्। घर कहाँ हो, थर के हो, कुन गोत्र हो, कुन गोत्रमा उत्पन्न भएको हो, कति पढे लेखेको हो, कहाँ काम गर्ने हो, यी सारा कुराहरू थपिँदै गएका छन्। परिचय दिइन्छ यसरी, बायोडाटा तयार हुन्छ। यो बायोडाटा के हो, आत्मजीवनी, यो चाहिँ नि त्वम पदको वाच्यार्थ हो। त्योसँग एकता, ब्रह्मसँग एकता हुँदैन, त्यसको ब्रह्मसँग एकता हुँदैन। त्वम पदको वाच्यार्थसँग ब्रह्मको एकता हुन सक्दैन। तेलमा पानी हालेर मिलाएको जस्तै हुन्छ, मिल्दैन। तेल पनि तरल, पानी पनि तरल, दुइटै तरल भएको हुनाले मिलाइदिउँ त, 1 टिन तेल किनेर ल्याउँ, 1 टिन पानी हालिदिउँ, अनि दुइटै मिलाएर 2 टिन भइहाल्छ। 2 टिन बेचौँ, अनि 1 टिन त नाफा हुने भइगयो। पानी त हो नि भनेर बेच्यो भनेदेखि त्यो अरू पनि कसैले लिँदैन। तेल पानी मिसिया तेल कसले किन्छ, त्यो मिल्दैन। त्यसै गरी त्वम पदको वाच्यार्थका साथ ब्रह्मको एकता कहिल्यै हुँदैन। किनकि यसका गुण सगुण शरीर छ, इन्द्रिय मन बुद्धि सारा कुराहरू छन्, तर ब्रह्ममा निर्गुण निराकार ब्रह्म केही पनि छैन। ब्रह्म असङ्ग भएको हुनाले त्यो केही पनि टाँसिँदैन, मिल्दैन, एकता हुनै सक्दैन। त्यस कारण शोधन गर्नु पर्यो, त्वम पदको शोधन गर्नु पर्यो। त्वम पदको शोधन भनेको सारा इन्द्रियहरू, शरीर, थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, तिनैवटा शरीरहरू, पञ्चकोश भन्नुहोस्, अविद्या भन्नुहोस्, अन्तःकरण भन्नुहोस्, साराका सुरा कर्मका वासनाहरू, लिङ्गभेद, जातिभेद, वर्णभेद, सारा कुरालाई त्यागिसकेपछि भित्र भएको शुद्ध चेतन हो। त्यो शुद्ध चेतन आत्मा जसलाई भनेर भनिन्छ। यो आत्मा कस्तो छ, सत स्वरूप छ, चित स्वरूप छ, आनन्द स्वरूप छ र अद्वितीय स्वरूप छ।
हो त्वम पदको यो लक्ष्यार्थ भनिन्छ। यसलाई वाच्यार्थ होइन, लक्ष्यार्थ याद गर्नुहोस् है। त्वम पदको लक्ष्यार्थ कस्तो? सच्चिदानन्द र अद्वितीय स्वरूप भएको आत्मा, त्यो त्वम पदको लक्ष्यार्थ। तपाईँले आफूलाई यहाँ अहममा जो पद आएको छ, नित्याद्वया खण्ड चिदेक रूपो बुद्ध्यादि साक्षी सदसद विलक्षण जो भनेको छ, यो चैतन्य आत्मा के हो? त्वम पदको लक्ष्यार्थ हो। यो शुद्ध चैतन्यका साथ ब्रह्मको एकता हुन सक्छ, किनकि ब्रह्म पनि सत चित आनन्द र अद्वितीय। तपाईँ पनि त्यो आत्मा पनि शोधित त्वम पदार्थ, तपाईँ त्यो शोधित त्वम पदार्थ तपाईँ पनि सच्चित आनन्द र अद्वितीय। दुईटैको लक्षण एउटै छ, अलिकति पनि भेद छैन। अब ठुलो र सानो पनि छैन। किन भन्दाखेरि व्यापक भएको ब्रह्मचेतन नै सर्वत्र व्याप्त हुँदाहुँदै तपाईँको अन्तःकरणमा पनि पर्यो। त्यही अन्तःकरणभित्र परेको, अन्तःकरणको घेराभित्र परेको जुन चेतन सत्ता हो, त्यसैको नाम आत्मा हो, अर्को होइन। दुईटा भइदिएको भए दुईटाको एकता गर्नु पर्थ्यो। व्यापक भएको ब्रह्मचेतन सर्वत्र व्याप्त भइहाल्यो। सर्वत्र हुँदाहुँदै तपाईँ हाम्रो अन्तःकरण पनि पर्यो। अन्तःकरणमा पर्या हुनाले अन्तःकरणको घेराभित्र, त्यतिभित्र पर्या चेतनको नामलाई नै भनेको, ब्रह्मचेतनको नामलाई नै भनेको हो आत्मा। अब कसरी ठुलो सानो भयो? त्यही ब्रह्म व्यापकभित्र प्रवेश गरेको हो नि त। भागवत प्रमाण प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। भागवतमा यो बताउनु, प्रवेश गरेको छु म भित्र बसेर। भगवान् नारायण भन्नुहुन्छ ब्रह्माजीलाई चतुश्लोकी भागवतमा भने यसरी त्वम पदको लक्ष्यार्थ भनेको सच्चिदानन्द स्वरूप आत्मा र अब तत्पदको पनि अब यहाँ के छ? वाच्यार्थ र लक्ष्यार्थ छ। तत्पदको लक्ष्यार्थ भनेको परमात्मा भन्ने गरेका छौँ, ईश्वर भन्ने गरेका छौँ हामीले। वेदलाई लिने हो भने ईश्वर शब्दको अर्थ हुन्छ शुद्ध चैतन्य ब्रह्म, तर हामीले ईश्वर भन्ने बित्तिकै के गर्छौँ? ब्रह्मा विष्णु महेश्वर आदिलाई भन्ने गरेका छौँ। व्यवहारमा यस्तो आउँछ। ब्रह्मा विष्णु महेश्वरहरू त उपाधिले युक्त भएको ब्रह्मचेतन नै हो, अर्को होइन। हुन चाहिँ ब्रह्मचेतन नै हो। कस्तो ब्रह्मचेतन त भनेपछि सगुण ब्रह्म। कस्तो सगुण? माया त्रिगुणात्मिका छ। मायाको गुणलाई लिएर शुद्ध चैतन्य स्वरूप ब्रह्मले मायाको गुणलाई लिएर अब सत्वगुणलाई लिँदाखेरि भगवान् नारायणको रूप धारण भयो, रजोगुणलाई लिँदाखेरि ब्रह्माजीको रूप धारण भयो र तमोगुणलाई लिँदाखेरि भगवान् रुद्रको धारण भयो। यसरी ब्रह्मा विष्णु महेश्वर सगुण साकार ब्रह्म भए। अब ईश्वरको उपाधि माया, त्यस कारणले भनेको हो अविद्योपाधिको जीव मायोपाधिक ईश्वर भने यही हो वेदान्त शास्त्रले। अब भगवान् नारायणले सत्वगुणलाई त्यागिदिनु हो भने शुद्ध चैतन्य ब्रह्मस्वरूप हुनुहुन्छ। भगवान् ब्रह्माजीले रजोगुणलाई त्यागिदिनु हो भने ब्रह्माजी पनि शुद्ध सच्चिदानन्द स्वरूप अद्वितीय स्वरूप ब्रह्म हुनुहुन्छ र भगवान् रुद्रले पनि तमोगुणलाई त्याग्न साथ शुद्ध चैतन्य स्वरूप ब्रह्म हुनुहुन्छ। तपाईँ हामी जीवात्माले अविद्या रूपी उपाधिलाई छोड्यौँ भने हामी पनि शुद्ध चैतन्य ब्रह्म हुन्छौँ। स्वतः छौँ, हुनु पर्दैन। स्वतः यहाँ त खालि छोड्नु मात्रै पर्छ, हुनु पर्या छैन, लिनु पर्या छैन। तपाईँ ब्रह्म स्वयं अहिले नै हुनुहुन्छ। आज अपरोक्षको बारेमा पनि तपाईँलाई अलिकति बताउने छु। परोक्ष ज्ञानको बारेमा हिजो गएको थियो। आज अपरोक्षको बारेमा पनि महत्त्वपूर्ण कुरा आएको छ, याद ध्यान दिएर सुन्नु होला। ज्ञानम एकम सदा भाति सर्वावस्थासु निर्मलम मन्दभाग्या न जानन्ति स्वरूपम केवलम बृहत्। ज्ञान भनेको व्यापक भएको ब्रह्मचेतन अथवा आत्माचेतन जे भने पनि हुन्छ, पर्यायवाची शब्द हो है। दुईटा होइन, एउटै वस्तु हो। त्यो कुरो कसले स्वीकार गर्यो? भगवती श्रुति वेद माताले बताउनु भयो। आत्मा र ब्रह्म दुईटा होइन है, एउटै हो, एउटै हो, एउटै हो। अथर्ववेदको महावाक्य त यही छ, अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। वेद माता श्रुति भगवती बताउनुहुन्छ। गीता म आत्माले प्रवेश गरेको छु भन्ने भगवान् कृष्ण, जीवभित्र जो चेतन सत्ता आत्मा हो त्यो मै हुँ भन्ने वेद माता भगवती श्रुति भन्नुहुन्छ। अथर्ववेद अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। हेर्नुहोस्, उपनिषदको कुरा पनि यही वेदमाताले वेदकै उपनिषद, वेदकै भाग हो उपनिषद पनि। उपनिषदले त्यही कुरा बताएको, तत्त्वमसि। सामवेदको महावाक्य हो तत्त्वमसि, तिमी त त्यही ब्रह्म हो। त्यो ज्ञान स्वरूप नै ब्रह्म हो। ऋग्वेदले बताएको छ, ऋग्वेदको। फेरि
यजुर्वेद पढ्नेवाला हामी शुक्ल यजुर्वेदाध्यायी तपाईँ हामी सबै त्यो शुक्ल यजुर्वेदाध्यायी तपाईँ सङ्कल्प पढ्दा भन्ने गर्नुहुन्छ, सुन्ने गर्नुहुन्छ। त शुक्ल यो यजुर्वेदको महावाक्य पनि के हो? अहम भनेको शोधित त्वम पदार्थ, याद गर्नुहोस् है, आत्मा, शुद्ध चैतन्य आत्मा हो। यहाँ पनि अहम के म को हुँ? अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। यजुर्वेदको महावाक्य म ब्रह्म हुँ। अब भागवत पढ्नुहुन्छ तपाईँ, भागवत सुन्न जानुहुन्छ, भागवत पल्टाएर हेर्दाखेरि पनि अन्तिममा सुखदेव स्वामीले राजा परीक्षितलाई यस्तो भावमा राखिदिनु भयो, अहम ब्रह्म परम धाम ब्रह्माहम परमं पदम एवं समीक्षिना आत्मानं आत्मन्याधाय निष्कले। अहमको उद्देश्य गर्यो, म को हुँ भनेर खोज्यो। म भन्नाले निरुपाधिक चैतन्य, शोधित त्वम पदार्थ, म अहम, त्यो म को रहेछु भनेर खोज्दाखेरि सुखदेव स्वामीले त्यो भागवतमा, सारा भागवतमा चाहिँ म भागवतलाई मन्थन गर्नुभयो। सुखदेव स्वामीले मन्थन गरेर त्यहाँबाट एउटा नौनी निकाल्नुभयो। दहीलाई मन्थन गरेर नौनी निकाले चाहिँ भागवतलाई मन्थन गरेर सुखदेव स्वामीले एउटा नौनी निकाल्नुभयो। के नौनी निकाल्नुभयो भन्दाखेरि अहम भएर खोज्या को रहेछ र अहमको उद्देश्य गरेर खोज्दाखेरि खोज्दा के फेला पर्नेदेखि विधान केलाई गरिदिनु भन्दाखेरि अहम ब्रह्म, ब्रह्मको विधान लेख्नुहोस्। अहम त ब्रह्म रहेछ, याद गर्नु। तपाईँ अहम भनेको तपाईँ शोधित त्वम पदार्थ, तपाईँको आफ्नो असली स्वरूप, तपाईँ ब्रह्म हुनुहुँदो रहेछ। अहम ब्रह्म, ब्रह्मको विधान गरिदिनु भयो। अहम ब्रह्म परम धाम। अब त्यसै ब्रह्म सारा वेदले, उपनिषदले अथवा चाहिँ गीता आदि शास्त्रले, प्रस्थानत्रयीले प्रतिपादन गरेको जो ब्रह्म हो, त्यो ब्रह्म चाहिँ खोइ त को हो त? म त ब्रह्म रहेछु भने त्यो ब्रह्म चाहिँ खोइ त? सारा उपनिषदले बताएका कुराहरू, गीता, रामायण, महाभारत आदि ग्रन्थहरूले, पुराणहरूले बताएका कुराहरू, वेदका साराले बताएको जो ब्रह्म हो त्यो चाहिँ खोइ त भनेर ब्रह्मको उद्देश्य गर्यो। त्यो ब्रह्मको उद्देश्य गरेकै ब्रह्माहम, ब्रह्मको उद्देश्य गरेर के को प्रतिपादन गर्दाखेरि अहमको प्रतिपादन गरियो। ब्रह्माहम, ब्रह्म चाहिँ खोज्दै आएँ, ब्रह्म चाहिँ अहममै रहेछु। ध्यान दिएर विचार गर्नु होला। अहमको उद्देश्य मलाई खोज्दै जाँदाखेरि कहाँ पुग्यो? अहम ब्रह्म, ब्रह्ममा पुग्यो। ब्रह्मै रहेछु, ब्रह्मभन्दा भिन्न होइन रहेछु म चाहिँ ब्रह्म फेला पर्यो, ब्रह्म रहेछु। अब ब्रह्म खोज्नु पर्यो। ब्रह्म खोइ त ब्रह्म कहाँ हो? हे ब्रह्माहम, ब्रह्म खोज्दै जाए त अहम यहीँभित्र पो रहेछ त, शुद्ध चैतन्य स्वरूप यहीँ रहेछ, बाहिर होइन रहेछ। ब्रह्माहम परमं पदम, परम पद भएको जो ब्रह्मस्वरूप हो मै रहेछु, यस्तो पुऱ्याइदिनु। त्यसैले भागवतले बताएको कुरा, वेदमाताले बताएको कुरा, यजुर्वेदले बताए, सबै वेदले यसरी बताउँदै गए, उपनिषद साराले बताउँदाखेरि त एउटै तत्त्व जीवात्मा र परमात्मामा पटक्कै भेद छैन। त्यो सबै त त्यो त्यसलाई ज्ञान भएर भनिन्छ, ज्ञान स्वरूप हो, तपाईँ ज्ञान स्वरूप हुन्छ। प्रज्ञानम ब्रह्म, धेरै ऋग्वेदको महावाक्य नै छ यहाँ, त्यही ज्ञान स्वरूप तपाईँ हो। यो ज्ञानलाई ज्ञान भन्नु के हो? ब्रह्म भन्नु, ज्ञान भन्नु, आत्मा भन्नु पर्यायवाची शब्द हुन्। एउटै वस्तुलाई 3, 4, 5, 6वटा शब्दले बताइन्छ भने ती 3, 4, 5वटा शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अब जे भने पनि एउटै तत्त्व हो। ब्रह्म भने पनि, आत्मा भने पनि, कुटस्थ भने पनि, साक्षी भने पनि, चेतन भने पनि, जे भने पनि यही ब्रह्म हो, एउटै वस्तु हो, भिन्नता पटक्कै छैन, एउटै वस्तुलाई बताइएको हो। त एउटै वस्तुलाई बताएको हो भने तपाईँ र ब्रह्म त भेद भएन। अब त भेद छैन भने एकता किन गर्नु पर्यो? एकता त भइरहेकै रहेछ नि, एकता भइरहेको छ। यो ज्ञान सर्वत्र, सबै अवस्थामा, सर्वत्र व्याप्त छ। ज्ञानम एकम सदा भाति, सर्वावस्था सुनिर्मलम, निर्मल स्वरूप भएको त्यो शुद्ध सच्चिदानन्द स्वरूप ब्रह्म के छ? सर्वावस्थाको, सबै अवस्थामा, जागृत अवस्था, स्वप्नावस्था, सुषुप्ति अवस्था, समाधि अवस्था, सबै अवस्थामा र सबै ठाउँमा, सबैतिर, सर्वत्र व्याप्त भएर रहेको छ। ज्ञानम एकम सदा भाति, सधैँभरि भान भइरहेछ, तपाईँ हामीलाई भान भइरहेछ। तर त्यति भान हुँदै पनि मन्दभाग्या नजानन्ति स्वरूपम केवलम बृहत्, व्यापक भएको
व्यापक स्वरूप भएको जो ब्रह्मलाई मन्दभाग्यहरूले जान्दैनन्। हो यही गडबडी छ। तपाईँ ब्रह्म नै हो, सर्वत्र ब्रह्म व्यापक छ। ब्रह्म व्यापक भएपछि अर्को वस्तु हुन सम्भव बिल्कुल छैन। तपाईँ ब्रह्म स्वरूपै हो, सच्चिदानन्द स्वरूपै हो। तर त्यति हुँदाहुँदै पनि किन जान्दैनन् त? श्रुतिले बताएको छ। हेर्नुहोस् भगवती, मन्दभाग्य नजानन्ति। त किन मन्दभाग्य भनियो? यही ब्रह्मचेतन सर्वत्र छ र ब्रह्मकै विवर्त हो, सबै ब्रह्मदेखि बाहेक केही पनि छैन भनेर निश्चय गर्नुपर्ने ठाउँमा उसले अर्को पनि छ भनेर स्वीकार गर्यो। यही मन्दभाग्य हो। म जीव हुँ, शरीरधारी हुँ, खानुपर्छ, लाउनुपर्छ, मोज गर्नुपर्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, यति वर्ष भएँ, यस्ता यस्ता काम मैले गर्नु बाँकी छ। यी सबै कुरा ल्याएको हुनाले ऊ मन्दभाग्य भयो। ब्रह्मतिर नलागेर के गर्यो त? अब अनात्मातिर लाग्यो। हेर्नुहोस्, अन्यथा ग्रहणतिर लाग्यो। ब्रह्मको अग्रहण भयो। सम्पूर्ण विषयहरूलाई लिएर शरीरसँग सम्बन्धित नातागोता इष्टमित्रतिर गएको हुनाले अनात्मातिर लाग्यो। अनात्मातिर लागेको हुनाले अन्यथा ग्रहणतिर लाग्यो। त्यस कारणले मन्दभाग्य भयो। ब्रह्मस्वरूप हुन पाउने व्यक्ति अत्यन्त भाग्यमानी थियो, भाग्यशाली थियो। भगवानले मानव चोला दिएर पठाइदिएको थियो। भगवानले ईश्वर कृपा भइसकेका थियो। सद्गुरु तपाईँलाई दिएर पठाइदिनु भयो। गुरुले शास्त्र कृपा भयो। वेदान्त शास्त्रै सुन्न पाउनुभयो। अहिले धेरै शास्त्रहरू सुन्न पाइन्छ, जहाँ गए पनि द्वैत शास्त्रहरू जताततै छन्। अद्वैत शास्त्र एउटा मात्रै हो, वेदान्त मात्रै हो, अरू शास्त्र छैन। अद्वैत केवल वेदान्त मात्रै हो। शास्त्र कृपा भयो, तपाईँ वेदान्त सुन्ने ठाउँमा आइपुग्नुभयो। त्यो सुन्न पाउनुभएको छ। शास्त्रका रहस्यहरू कुराहरू बताइदिने गुरुहरू पाइरहन्छ तपाईँले। कहिलेको जसले जो आएर बताए पनि तपाईँ आत्मा हो, शरीर होइन भन्नुहुन्छ। जो आए पनि यहाँ सुन्दाखेरि तपाईँले त्यही त भन्नुहुन्छ नि, कि तपाईँ शरीर हो भन्ने गुरुले कसैले बताउनु भएको छ यहाँ आएर? छैन नि। जसले आए पनि तपाईँ के हो? सच्चिदानन्द स्वरूप ब्रह्म हो, आत्मा हो। तपाईँ शरीर होइन बताउनुहुन्छ नि। अन्यत्र गयो भने त विभिन्न किसिमका कुरा सुन्न पाउनुहुन्छ। अन्यत्रको कुरा हामीले गर्ने काम पनि छैन, हामी यहीँको कुरा गर्छौँ भने त्यो शास्त्र कृपा पनि भएको छ, गुरु कृपा पनि भएको छ, ईश्वर कृपा पनि भएको छ। त्यति हुँदाखेरि पनि आफूभित्र यहीँभित्र सच्चिदानन्द स्वरूप ब्रह्म बसिरहँदाखेरि पनि हामीले जान्न सकेनौँ मन्दभाग्य। किनकि हाम्रो त्यो ब्रह्म स्वरूप भएर रहन सक्ने व्यक्ति हुँदाहुँदै पनि त्यो कहिले पनि नमर्ने, नजन्मिने र नमर्ने सर्वत्र व्याप्त भएको स्वरूप हुँदाहुँदै पनि यो जान्न परेर ब्रह्ममा स्थित भएर एकता भएर बस्न सक्नुपर्ने ठाउँमा शरीरतिर मन गयो, अनात्मातिर मन गयो र अन्यथा ग्रहणतिर मन गएको हुनाले मन्दभाग्य। त्यो ब्रह्मलाई जान्न सकेनौँ। यी भएको ब्रह्मलाई जान्न सकेनौँ। त्यसैले भाग्यले ठगिएका, भाग्यहीन भएका मन्दभाग्य। यसै भएको, नजिकै भएको, यहीँभित्र भएको, आफ्नै अन्तःकरणको साक्षीमा रहेको, अन्तःकरणले के चिताइरहेको छ, के सङ्कल्प विकल्प गरेको छ, के चाहिँ नि निश्चय गरेको छ, मैले गरेँ भन्ने अहङ्कार गरेका छ। यी सारा कुरा थाहा पाएर बसिरहने चेतन सत्ता यो कुटस्थ साक्षीको रूपमा त भित्र बसिरहेको छ। त्यतातिर ध्यान दिएन, बस यति हो। त्यस कारणले मन्दभाग्य। त्यति एउटा कारणले गर्दाखेरि हामीले ब्रह्मतत्त्वलाई साक्षात्कार गर्न सकेका छैनौँ। अहिले नै हामीले प्राप्त गर्छौँ, भोलि होइन। याद गर्नुहोस्, अपरोक्ष अनुभवको कुरा सुरु हुन्छ। अब याद गर्नुहोस्, तपाईँ अहिले विवेकपूर्ण भयो कि भएन? तपाईँले यति दुईवटा कुरा तपाईँले विचार गर्नुपर्छ। तपाईँसँग पूर्ण रूपले विवेक भयो कि भएन? भएको छैन भने विवेक गर्न थाल्नुहोस्। अझै पनि नित्य र अनित्य वस्तु छुट्याउने हो, अरू केही होइन। जुन वस्तु तिनै कालमा रहन्छ, भूत भविष्य वर्तमान कालमा जुन वस्तु रहिरहन्छ त्यो नित्य हो। कहिले हुने कहिले नहुने फेला पऱ्यो भने त्यो अनित्य भएर छुट्याइदिनुहोस्। तपाईँले त्यो त गर्न सक्नुहुन्छ नि। मानिलिनुहोस् तपाईँको शरीर नित्य हो कि अनित्य हो? यो त सबैले देखेकै कुरा हो, अनित्य हो। किनकि जन्मिनुभन्दा पहिला थिएन, मरेपछि शरीर रहँदैन। यो त अनित्य सिधै भन्नुहुन्छ। घर नि घर पनि अनित्य हो, किनकि बन्नुभन्दा पहिला थिएन। कुनै अलि ठुलो भैँचेर आयो, 8-9 10 रेक्टरको आयो भने त यस्ता घरहरू गइहाल्छन्। त्यो पनि रहनेवाला छैन। केही गरी भैँचालै आएन भने पनि खुब बढी यो घर रहिरहला। 200, 300, 400, 1000, 2000, 5000, 10000, 20000 वर्ष रहन्छ। यो रहन्छ? रहँदैन। कुनै न कुनै नाश भइहाल्छ। यो पछि पनि रहँदैन। पहिला बन्नुभन्दा अगाडि पनि थिएन, पछि पनि रहँदैन भन्दै नित्य त हुन पाएन। घरको कुरा छोडिदिनुहोस्, यो सम्पूर्ण पृथ्वी नै भन्नुहोस्, पृथ्वी जल तेज आकाश पञ्चमहाभूतै भन्नुहोस्, यो पनि सृष्टि हुनुभन्दा पहिला थिएन। सृष्टि भएपछि पनि आएको।
महाप्रलयपछि रहँदैन। त्यस कारणले यो पनि नित्य हुन पाएन, याद गर्नुहोस्। नित्य र अनित्य छुट्याउनुहोस्। विवेक गर्नेको यही हो। दुईटा साधन पुरा गर्नुभयो भने तपाईँको हातमा ब्रह्मतत्त्व साक्षात्कार गर्ने तपाईँको हातमा छ। गर्दिन भन्दा पनि स्वतः हुन्छ। यस्तो छ यो त, हाताहात हुन्छ यो कुराहरू। तपाईँले अब सबै छुट्याउँदाखेरि नित्यभित्र केही परेन, सबै अनित्यभित्र परे। उत्पन्न हुन अगाडि थिएन, पछि महाप्रलय रहँदैन भनेपछि पञ्चमहाभूतै थिएन भने पञ्चमहाभूतका कार्यहरू हुने त कुरै भएन। के हो त्यो फेला पर्यो त? अब नित्य भन्ने वस्तु के फेला पर्यो त? है केही फेला परेन। हेर्नुहोस्, जब पञ्चमहाभूतै फेला परेन भने हाम्रा घर जग्गा जमिन धन सम्पत्ति परिवार सारा कुराहरू के थिए त पहिला? पछि रहन्छन् त? छैन नि। भने सबै अनित्यभित्र परे। विवेक गर्दै हुनुहुन्छ तपाईँले। यो नित्य र अनित्य वस्तुको विवेक हो। यो विवेक पूर्ण रूपमा हुनुपर्छ र अर्को एउटा वैराग्य पनि छ त्यसमा। त्यो दुईटा साधन हुनुपर्छ तपाईँ। 4 साधनमध्ये 2टा साधन तपाईँको जिम्मा, 2टा साधन भगवान्ले तान दिनुहुन्छ आफै। तपाईँ अगाडि बढ्नुभयो नि, तिमी 4 कदम अगाडि बढेर हेर म प्रति, म तिमीलाई 10 कदम ओर आउनेछु भगवान् भन्नुहुन्छ। भने तपाईँले 2टा साधन चाहिँ पक्कै गर्नुपर्छ। नित्य र अनित्य वस्तु छुट्याइदिनु भयो। छुट्याउन साथ अब बाँकी रह्यो के त भन्दाखेरि केवल एउटा चेतन सत्ता मात्र बाँकी रहन्छ। त्यो चाहिँ सृष्टि हुनुभन्दा पहिला पनि थियो, महाप्रलयपछि पनि रहन्छ। त्यो तपाईँकै स्वरूप हो। त्यो तपाईँकै स्वरूप हो। त्यो चेतन सत्ता, त्यो आत्मा जसलाई ब्रह्म भएर भनिन्छ पछि गएर। अहिले तपाईँ आत्मा स्वरूपै मान्नुहोस्, द्वैतै भएर मान्नुहोस्। किनकि तपाईँ साधन अवस्थामा हुनुहुन्छ, साध्यमा पुग्नु भएको छैन भने यो साधन अवस्थामा द्वैतमै रहेर पनि म त शुद्ध चैतन्य स्वरूप, म सृष्टि हुँदा पहिले पनि थिएँ, महाप्रलयपछि पनि रहनेछु। त्यही चेतन सत्ता एउटै ब्रह्म हो। 2टा छैन चेतन, यहाँ एउटै चेतन हो। यो कुरो कसले बताए? चतुश्लोकी भागवतमा यही कुरो, सुरुमा यही कुरो आउँछ। भगवान् नारायण बताउनुहुन्छ ब्रह्माजीलाई, अहमेवा समेवाग्रे नान्यद् यद् सदसद् परम पश्चादहं यदेतच्च यो वशेषेत सोऽस्म्यहम्। यो संसार जो हामीले देखिरहेका छौँ पञ्चमहाभूत, यो पञ्चीकृत पञ्चमहाभूत, वेदान्तको भाषामा यसलाई पञ्चीकृत पञ्चमहाभूत भनिन्छ। यो पञ्चीकृत पञ्चमहाभूत सृष्टि हुनुभन्दा पहिले, योभन्दा पहिले के थियो? अपञ्चीकृत पञ्चमहाभूत थियो। शब्द स्पर्श रूप रसगन्ध आदि पञ्चतन्मात्राहरू थिए, देखिने अवस्थामा थिएन, यिनीहरू ठुल रूपमा थिएन। हो त्यो सूक्ष्म पञ्चमहाभूत पनि उत्पन्न हुनुभन्दा पहिले, ठुल र सूक्ष्म दुईटै पञ्चमहाभूत उत्पन्न हुनुभन्दा पहिले के थियो भने एउटा चेतन सत्ता मात्र थियो, त्यो भनेको ब्रह्मचेतन। त्यसैलाई भगवान् नारायणले ब्रह्माजीलाई बताउँदाखेरि अहम एव, म मात्रै थिएँ, अहम एव समेवाग्रे नान्यद् यद् सदसद् परम। सद् असद् परम भनेको सद् र असद् भनेको पञ्चीकृत र अपञ्चीकृत पञ्चमहाभूत सृष्टि हुँदा पहिले म मात्रै थिएँ, म सिवा केही पनि थिएन। पछि गएर महाप्रलयपछि पश्चादहम, पश्चात भनेको पछि, कहिले पछि? महाप्रलयपछि। पश्चादहं यदेतच्च यो वशेषेत सोऽस्म्यहम्। महाप्रलयपछि सबै गएर जलमग्न हुन्छ, पृथ्वी गएर जलमग्न हुन्छ, जलमा डुब्छ। जल तेजमा, तेज वायु, वायु आकाशमा, आकाश अहङ्कारमा, अहङ्कार महतत्त्वमा लीन हुन्छ, महतत्त्व गएर मूल प्रकृतिमा लीन हुन्छ र मूल प्रकृति पनि गएर ब्रह्ममा गएर लीन हुन्छ। अब केही बाँकी रहँदैन। पश्चादहम, अब के बाँकी रहन्छ? पश्चात अहम, पछि पनि म मात्रै रहनेछु। अहम भन्नु त्यहाँ। पश्चादहं यदेतच्च यो वशेषेत सोऽस्म्यहम्। महाप्रलयपछि जे बाँकी रहन्छ, अब त्यो बाँकी रहेको तत्त्व पनि मै हुँ। है त्यो चेतन सत्ता ब्रह्म सृष्टि हुँदा पहिला पनि थियो, महाप्रलयपछि पनि रहिरहनेछ। भनेपछि जागृतमा पनि त्यही चेतन सत्ता अहिले तपाईँ अन्तःकरणभित्र बसिया हुनाले तपाईँको रूपमा म रूपले, अहम रूपले स्फुरण त्यही ब्रह्मचेतन बसिरहेको छ। स्वप्नावस्थालाई जानेर स्वप्नको साक्षी भएर, स्वप्नद्रष्टा होइन, स्वप्नद्रष्टाको साक्षी भएर त्यही चेतन सत्ता बसिरहेको छ। सुषुप्ति अवस्थाको सुषुप्तिलाई पनि अनुभव गरेर बसिरहनेवाला त्यही चेतन सत्ता छ। जाग्रत अवस्थामा छ, स्वप्न अवस्थामा छ, सुषुप्ति अवस्थामा छ। भूतकालमा थियो, सृष्टि हुँदा पहिला पनि यही ब्रह्मतत्त्व मात्र थियो। अहिले वर्तमान कालमा पनि ब्रह्म मात्र छ। सम्पूर्ण ब्रह्मको विवर्त हो, केवल ब्रह्म मात्र छ। पश्चादहम भनेको हुनाले पछि, महाप्रलयपछि पनि एउटा ब्रह्मतत्त्व मात्र बाँकी रहन्छ। त्योदेखि बाहेक केही बाँकी नरहने भएको हुनाले एउटा ब्रह्म मात्र सत्य हो, नित्य हो, अरू सबै अनित्य हुन् भनेर छुट्याउनुको नाम नै हो नित्य अनित्य वस्तु विवेक।
एउटा ब्रह्म नित्य हो, ब्रह्मदेखि बाहेक सबै अनित्य। अथवा आत्मा भन्नुहोस्, त्यसलाई केही भएन। अहिले व्यष्टिमा आत्मा भन्नुहोस् तपाईँ, अहिले साधना गरुन्जेल पछि त्यही आत्मा र ब्रह्म त एउटै हो। आयमा आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो भनिसकेपछि अब विचार गर्नुहोस् त, तपाईँले छुट्याउँदाखेरि केवल नित्य वस्तु आत्मा मात्रै रहेछ, अथवा ब्रह्म मात्रै रहेछ, अथवा चेतन मात्रै रहेछ, अरू सबै अनित्यभित्र परे। अब अनित्य वस्तुमा राग नगर्नुको नाम नै हो वैराग्य। अब दोस्रो चाहिँ साधनमा आउँछ अनात्मा, जो अनित्यबाट छुट्याइयो नि, अनित्यबाट के परे? आत्मादेखि बाहेक सबै परे, अनित्यभित्र परे। आत्मा चाहिँ एउटा नित्य रहेछ, आत्मा अथवा ब्रह्म चाहिँ एउटा नित्य रहेछ, अरू सबै अनित्य परे हो। अरू सबै अनित्य वस्तुहरूमा राग नगर्नुको नाम नै हो वैराग्य। जब त्यति तपाईँले राग गर्नु भएन भने तपाईँको दोस्रो साधन पुरा भयो, पुरा भयो, वैराग्य भयो। केहीमा पनि तपाईँको चित्तवृत्ति जाँदैन, वैराग्य भइसक्यो नि, राग छैन नि, वैराग्य हुन्छ। वैराग्य भइसकेपछि अब तपाईँको अगाडि के आउँछ? केही आउँदैन। तपाईँको अगाडि केवल चैतन्य स्वरूप आत्मा मात्र, तपाईँ आफ्नै स्वरूपमा स्थित हुनुहुन्छ। अब तपाईँलाई सम आदि गरेका षड्सम्पत्तिहरू स्वतः लाग्न थाल्छन्। सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान आदि गरेका जो षड्सम्पत्तिहरू छन् त्यो स्वतः खट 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 हुन थाल्छ तपाईँलाई। तब गाह्रै पर्दैन। हो त्यो त आफस्या भगवान्ले तान्दिनु भने त्यही हो, भइहाल्दछ। मुमुक्षा पनि स्वतः भइहाल्दछ। सम भनेको मनलाई नियन्त्रण गर्नु, के विषयमा राग नगर्नु भनेको नै वैराग्य हो। वैराग्य लिइसकेपछि के विषयमा मन जान्छ त? जाँदैन। वैराग्य भइसकेको छ नि त, कि जान्छ? जाँदैन। एकपटक यो काम नलाग्ने हो, फोहोर चिज हो, रद्दी हो, मैले फालिसकेँ, कामै लाग्दैन है, यो एक छैन। शास्त्रमा बताएको छ कि यो सम्पूर्ण चिजहरू बान्ता गरेपछि बेसकन भोज खायो, मिठो मिठो खायो, छानी खान बफेमा गएर आफै झिकेर खाने, अरूले दिने भयो नि के अरे? मिठो मिठो झिकेर खाने त हो नि, मजा मिठो मिठो झिकेर गम्म खायो, मिठो मिठो खायो नि, खाएर आफै पेटभित्र पार्यो। अब त्यसलाई बेसकन निकाल्यो, खान सकेन, अटाएन, अब जम्मै बान्ता गर्यो। अब बान्ता गरिसकेपछि अब त्यो मान्छेले मैले त छानी मिठो मिठो खाएको थिएँ, अहिले भर्खरसँग यो मेरै पेटमा थियो, यसलाई त फाल्न हुँदैन, त खानुपर्छ अरे। त्यो बान्ता गरेर फेरि खान्छ त? के खान्छ? त्यो फर्केर पनि हेर्दैन। के हेर्छ? फर्केर पनि हेर्दैन। फालिसक्यो, काम नलाग्ने, बान्ता गरिसक्यो, काम छैन त्यसको। अब त्यो भने चाहिँ वैराग्य भनेको त्यही हो। अनित्य वस्तुमा वैराग्य लिनु भनेको त्यही हो। जब त्यसरी वैराग्य लिन्छ भने, राग गर्दैन भने मन नियन्त्रण स्वतः हुन्छ, मन विषयमा जाँदैन। बान्ता जस्तै छ, किन जाने? मन नियन्त्रण। इन्द्रियहरू दमन, अब दम आयो, दम भनेको इन्द्रियलाई नियन्त्रण गर्नु। अब त्यो सबै बान्ता जस्तो चिजमा इन्द्रियहरू किन जाँदो हो? इन्द्र पनि जानेवाला छैन। त्यसले बान्ता गरे कस्तो कस्तो भएछ, ल सुनौ भनेर इन्द्र यो कान पनि जाँदैन, त्यसको बान्ताको बास्ना कस्तो भनेर सुक्न यो नाक पनि जाँदैन। इन्द्रियहरू पनि नियन्त्रण भइहाल्दछन्, याद गर्नुहोस्। टेस्ट गर्न पनि जाँदैन, कुनै पनि जाँदैन यो इन्द्रियहरू। कि जालान्? पटक्क जाँदैन। त्यसैले इन्द्रियलाई नियन्त्रण गर्नुको नाम नै हो दम। इन्द्रियहरू त्यो बान्ता गरेको वस्तुमा जाँदैनन्, तर त्यस्तो चाहिँ हुनु पर्यो। समदम उपरति। अब त्यसको कुराकानी गर्दाखेरि रमाइलो हुन्छ त? हुँदैन। त्यसलाई अलग्ग भएर छुट्टै बसिहाल्छ, त्यही त लाग्दैन। त्यसबाट पनि अलग्ग भइहाल्यो। तितिक्षा, अब तितिक्षा सहन गर्नुपर्ने कुराहरू छन्, सहन गर्ने त्यो साधना गर्दाखेरि त्यो आउँदाखेरि सहन गर्न सक्नुपर्ने कुरा छ। तितिक्षा स्वतः हुन्छ। त्यो आयो गयो छोड्दै त्यसो कुरा नर तपाईँ गयो सहन सक्नुहुन्न, त्यसो चाहिँ केही कुरै परन्दिनु न, स्वतः सहनशील हुनुहुन्छ त्यसमा। हरे शिव मेरै पेटमा थियो, अहिले भर्खरसम्म गयो है भन्नुहुन्छ त? भन्नुहुन्न। त्यो त्यति गइहाल्छ, गयो जसको त्यो काम गयो, सकियो। श्रद्धा, त्योमा श्रद्धा हुन्छ त? श्रद्धा कहाँबाट हुनु? श्रद्धा पनि हुँदैन त्योभित्र। बान्ता गरेपछि त्यहाँ श्रद्धा हुँदैन। श्रद्धा त यतातिर आफ्नो तत्त्वमा मात्रै हुन्छ, अब उतातिर त हुँदैन श्रद्धा पनि। श्रद्धा विश्वास भगवान्मा, त्यो अनित्यमा के को विश्वास हुनु? गुरुले बताएको कुरा र शास्त्रले भनेको कुरामा विश्वास गर्नुको नाम श्रद्धा हो। अब त्यस्तो बान्ता गरेर फालेको अनित्य वस्तुमा कहीँ श्रद्धा हुन्छ? हुँदैन। वेदवाक्यमा गुरुले बताएको कुरामा मात्रै श्रद्धा हुन्छ, विश्वास हुन्छ, उता जाँदैन यो। अब
समाधान, उसको समाधान पनि अब विषयतिर नजाने बित्तिकै अन्तःकरण स्वतः नियन्त्रण भइहाल्दछ। अब उसले के गर्छ, आफ्नो स्वरूपलाई बुद्ध छ गुरुले बताइसकेपछि त्यसलाई मनन गर्दा, श्रवणका साथसाथै मनन गर्छ। मनन गरिसकेपछि नित्य नित्य गर्दा गर्दै ब्रह्मका वृत्तिद्वारा ब्रह्मतत्त्वको साक्षात्कार हुने बित्तिकै अज्ञान नष्ट भइहाल्छ। अज्ञान नष्ट हुने बित्तिकै त्यो वृत्तिरूपी ज्ञान पनि स्वतः नष्ट हुन्छ। त्यो वृत्तिरूपी ज्ञान थियो, अन्तःकरणकै वृत्ति हो, त्यो अज्ञानबाटै खडा भएको हो त्यो अन्तःकरण। त्यस कारणले अज्ञान नाश हुने, ज्ञानद्वारा अज्ञान नाश हुने बित्तिकै कारण अज्ञान नाश भयो। कारण अज्ञान नाश हुने बित्तिकै कार्य अन्तःकरण रहँदैन। कार्य अन्तःकरण नरहने भएको हुनाले अन्तःकरणको वृत्ति पनि बन्नै पाउँदैन। त्यस कारणले त्यो वृत्तिरूपी ज्ञान पनि नष्ट हुन्छ। स्वरूपमा जगाइदिएर आफू मर्छ। याद गर्नु, स्वरूपमा जगाइदिएर त्यो वृत्तिरूपी ज्ञानले के गर्छ त आफू मर्न तयार छ, मर्छ नै। याद गर्नु, वृत्तिरूपी ज्ञान मर्छ नै, तर तपाईँले के भन्छ, तपाईँको स्वरूपमा जगाइदिन्छ। तपाईँलाई ब्रह्मस्वरूपमा जगाएर वृत्तिरूपी ज्ञान आफू मर्छ। तपाईँ ब्रह्मस्वरूपमा स्थित हुनुहुन्छ, अखण्ड आनन्द स्वरूप तपाईँलाई प्राप्त हुन्छ। यसरी धेरै मोक्ष हुने इच्छा थियो तपाईँको। अब यहाँनिर पुगिसकेपछि मोक्ष भनेको के हो? मोक्ष भनेको के हो? दुःखको आत्यन्तिक निवृत्ति, परमानन्दको प्राप्ति। अब संसारका कुनै दुःखले पनि छुँदैन। ब्रह्मस्वरूपमा स्थित हुनुहुन्छ तपाईँ, परम आनन्द हुन्छ तपाईँलाई। त्यो हुने कहिले त? त्यसो भए अपरोक्ष ज्ञान भएपछि। परोक्ष ज्ञानले बताएर त पुगेन, अपरोक्ष हुनु पऱ्यो। त्यही अपरोक्ष भने के होला? याद गर्नुहोस् है। अब अपरोक्ष भनेपछि तपाईँलाई प्रश्न गर्दै जान्छु। यो अपरोक्ष ज्ञान चाहिँ नि तपाईँलाई आउने प्रश्न है, सबैलाई जसले पनि उत्तर दिए हुन्छ। यो अपरोक्ष ज्ञान भने चाहिँ नि यहाँ सत्सङ्गमा आइसकेपछि धेरै कालसम्म 10, 20, 30, 40 वर्ष, 50 वर्ष सुनिसकेपछि, श्रवण मनन निधिध्यासन गरेपछि कहिले कुनै जमाना भविष्यमा होला, भविष्यमा हुने होला कि अहिले हुने होला? यो भन्नुहोस् त। अहिले हुने। भविष्यको कसैलाई विश्वास छ? भविष्य के होला के होला थाहा छैन। भविष्य हुने होइन। अब भविष्यको चिन्ता नगर्नुहोस्, एउटा छुट्यो। भविष्य होला भनेर आशा नगर्नुहोस्। अहिलेको कुरा आयो, भविष्यको कुरा सक्यो। अब यो अपरोक्ष ज्ञान सपनामा होला कि सुसुप्तिमा होला कि जाग्रतमा होला? जाग्रतमा होला। सपना भएको ज्ञानले त कसैलाई काम दिँदैन, सपनाको केही मतलब छैन। सुसुप्तिमा केही ज्ञानै हुँदैन। आफ्नो त स्वरूपको त लय भएर बसिरहेको हुन्छ। अविद्या गरेर लय हुन्छ। त्यो मन जान्नेवाला मन जान्दै जाँदैन, अग्रहण अन्यथा दुइटै रहित हुन्छ। त्यो आत्माको अग्रहण भइरहेको हुन्छ, विषयको पनि अन्यथा ग्रहण पनि, त्यहाँ अन्यथा पनि छैन। अन्यथा पनि ग्रहण छैन, अग्रहण नै भइरहेको हुन्छ सुसुप्तिमा। सुसुप्तिमा पनि हुने, जाग्रतमै हुने हो। भविष्यमा हुने होइन रहेछ। भोलि पर्सि हुने होइन रहेछ। अनि स्वप्नमा पनि हुने होइन, जाग्रतमा पनि हुने होइन। अब वर्तमान कालमै हुने भयो, अहिले हुनुपर्ने भयो। अब हिजो अस्ति भूतकालमा भयो भनौँ, हिजो अस्ति भूतकालमा भएको भयो, अहिले शरीर लिएर आएर दुःख पाइरहनु पर्ने थिएन, भूतकालमा भएको थिएन। त्यही भएर अहिले हुनु पर्यो, जाग्रतमै हुनु पर्यो, अहिले नै हुनु पर्यो। हेर्नुहोस् है। अब ब्रह्म त व्यापक चैतन्य स्वरूप, व्यापक ब्रह्म त व्यापक स्वरूप छ कि छैन होला? ब्रह्म नभएको ठाउँ कहीँ छ कि तपाईँको विचारमा? हेर्नुहोस् त, कहीँ छैन नि कि छ? कुनै एउटा ठाउँ छ कि अत्यन्त फोहोर दुर्गन्ध, त्यहाँ फोहोर मैला फाल्ने ठाउँतिर चाहिँ ब्रह्म छैन कि? तपाईँलाई कस्तो लाग्छ? सबैतिर व्याप्त छ। त्यहाँ छैन भन्यो भनेदेखि त ब्रह्मको अखण्डतामा हानि आउँछ। फेरि सर्वत्र व्याप्त छ, सबैतिर छ, सबै वस्तुमा छ, सर्वत्र छ, कण कणमा, अणु अणुमा, परमाणु परमाणुमा। तपाईँको वचनले जुन व्यक्त गर्न सकिन्छ त्यो सबैभित्र ब्रह्म छ। तपाईँको वचनले जो व्यक्त गर्न सक्दैन त्यो त्यहाँ पनि ब्रह्मै ब्रह्म मात्र छ। अब अर्को वस्तु देखाउनुहोस् त। अब कहाँ छ? छैन। अर्को वस्तु देखाउनु सम्भवै छैन। यदि देखाउनु भयो भने नाम र रूप आउँछ, बस त्यति हो। त्यो नाम र त्यो रूपभित्र पनि ब्रह्म व्याप्त भएर रहेकै छ। जसलाई रूप भएर भन्नुहुन्छ त्यो भित्र नि, त्यो रूपभरि दायाँ बायाँ तल माथि भित्र बाहिर सबैतिर अनुसूचित एउटै ब्रह्म तत्त्व छ। अनि त्यो नाममा पनि, त्यो नामको छ भन्ने जो भान हो, नामको पनि छ भन्ने जो भान हो, अस्ति, त्यो अस्ति ब्रह्मकै रूप हो। फलानाको नाम यो हो भन्छौँ नि हामी,
यो नाममा यो हो, त्यो हो भन्ने कुरो चाहिँ त्यही ब्रह्मको रूप हो। अस्ति भाँति पनि त्यही हो, भान भइरहेको हुन्छ, प्रिय पनि छ भने अब ब्रह्मदेखि बाहेक काहीँ केही पनि छैन। त्यसैले त्यसलाई ज्ञान शब्दले यहाँ वर्णन गरेको छ। ज्ञानम त्यो कस्तो एक मात्र छ। अब त्यो ब्रह्म दुईवटा तिनवटा धेरै त छैन, सबैतिर एउटै ब्रह्म व्याप्त हो भने ज्ञानम एकम सदा भाति, यो ज्ञान स्वरूप एक स्वरूप भएको ज्ञान सदा भाति सधैँभरि भान भइरहेछ। सधैँको अर्थ कहिले? भूतकालमा पनि हामीलाई भान भइरहेको थियो, जे वस्तु देखेका थियौँ यो पनि थियो, यो पनि थियो, थियो भन्यो, त्यो वस्तु छ भन्ने ब्रह्मकै सत्ता हो। अस्ति भाति प्रियमा अस्ति भनेको हो हुनु। अहिले वर्तमान कालमा पनि यो छ यो छ यो छ, सारा कुरा जे छ भन्छौँ हामी, त्यो छ भन्ने ब्रह्मकै सत्ता हो। अस्ति जे भान हुन्छ हामीलाई, त्यो भान भएको वस्तु पनि ब्रह्मकै सत्ता हो। ब्रह्म त्यसले भाति भान पनि भएको छ, प्रिय पनि छ। कोही तपाईँलाई प्रिय छ, कोही उहाँलाई प्रिय छ, कोही मलाई प्रिय छ, कोही अरूलाई, कोही चराचुरुङ्गीलाई प्रिय छ, कोही किरा फटेङ्ग्रालाई छ, कोही पृथ्वीलाई छ। यी सारा कुरा आफ्नै ठाउँमा छन्, सबै वस्तु प्रिय छन्। अप्रिय भन्ने वस्तु केही पनि छैन, किनकि ब्रह्म सबैतिर अनुसूचित भएको र ब्रह्मको स्वरूपमा अस्तिभाति प्रिय पनि भएको हुनाले सबै वस्तु सबैलाई प्रिय छ। सबै वस्तु कोही न कोहीलाई प्रिय छ, अप्रिय कसैलाई पनि नभएको हुँदैन, कोही न कोहीलाई प्रिय भएकै हुन्छ। सबैतिर भान भइरहेकै छ, सर्वावस्था, तिनै अवस्थामा, समाधिमा पनि छ, चारै अवस्थामा निर्मल स्वरूप भएको ज्ञान। तर यति हुँदाखेरि पनि त्यो आफ्नै स्वरूप हो, त्यति हुँदाखेरि पनि हामीलाई भान हुन दिँदैन। हेर्नुहोस्, मन्दभाग्यको कुरा आइरहेको छ। मन्दभाग्य किन दिँदैन भन्दाखेरि तपाईँले अर्को वस्तु पनि छ भनेर कल्पना गर्नुहुन्छ। ब्रह्म सर्वत्र छ भनेर शास्त्रले बताएको कुरा, गुरुले बताएको कुरा तपाईँ ध्यान दिनुहुन्न, विश्वास गर्नुहुन्न। त्यो विश्वास नगर्नुको अर्थ तपाईँमा श्रद्धा छैन। श्रद्धा भनेको यो समाधि षड सम्पत्तिभित्र एउटा श्रद्धा पनि छ। पाँचौँ साधनको नाममा श्रद्धा छ। त्यसमा सम दम उपरति तितिक्षा श्रद्धा समाधानमा श्रद्धा आयो नि। हो यो श्रद्धा चाहिँ के हो? श्रद्धा चाहिँ शास्त्रले बताएको कुरा र गुरुले बताएको कुरामा विश्वास गर्नुको नाम श्रद्धा हो। जोसँग श्रद्धा छ, श्रद्धावान लभते ज्ञानम, गीतामा भन्नु। जो व्यक्तिमा श्रद्धा छ त्यो श्रद्धावान भनिन्छ त्यसलाई। जोसँग धन छ त्यसलाई धनवान भनिन्छ। जोसँग श्रद्धा छ त्यसलाई श्रद्धावान भनिन्छ। भने श्रद्धावान लभते ज्ञानम, जोसँग श्रद्धा छ उसले ज्ञान प्राप्त गर्दछ। तपाईँमा गुरुले बताएको र शास्त्रले बताएको कुरा विश्वास छ कि छैन भन्दाखेरि छ भने तपाईँ श्रद्धावान व्यक्ति हो, तपाईँमा श्रद्धा छ, तपाईँलाई ज्ञान प्राप्त हुन्छ, तपाईँ ज्ञान स्वरूप प्राप्त हुन्छ। होइन छैन भने हुँदैन। कुरो चाहिँ सिधा कुरा छ, लम्बी चौडी कुरै छैन। शास्त्रले के बतायो भने, शास्त्रले वेदान्त शास्त्रले बतायो सर्वम खल्विदम ब्रह्म, यो सबै ब्रह्मै ब्रह्म मात्र हो। तत्त्वमसि, तिमी पनि त्यही ब्रह्म हौ। हेर्नुहोस् है, शास्त्र र गुरुको वाक्यको कुरा आउँछ। तपाईँ श्रद्धावान हो कि होइन भन्ने कुरो यहाँ बताउँदैछ। तपाईँको परीक्षा हुँदैछ अहिले, तपाईँ श्रद्धावान हो कि होइन। तपाईँ श्रद्धावान भए तपाईँलाई ज्ञान प्राप्त भइहाल्छ, कसैले रोक्न सक्दैन यहाँ। यदि तपाईँसँग श्रद्धा छैन भने तपाईँलाई ज्ञान प्राप्त हुँदैन, किनकि गीतामा त त्यही भन्नु, श्रद्धावान लभते ज्ञानमा। है, शास्त्रले बताएको कुरा र गुरुले बताएको कुरा एउटै हो। शास्त्रले के बताए? सर्वम खल्विदम ब्रह्म भनेर शास्त्रले लेखिदिए। श्रुतिले भगवानको चाहिँ बाणीबाट निक्लेको कुरा हो। अब गुरुले त्यसैलाई उल्था गरेर भन्नुभयो। के भन्नु भन्दाखेरि यो सबै वस्तु तिमीले देखेका जो जहाँ जे वस्तु छ भनेर कल्पना गरेका छौ, देखेका छौ, सुनेका छौ, मनले चिन्तना गरेका छौ, सर्वत्र के छ? ब्रह्मै ब्रह्म मात्र छ। यो ब्रह्मको विवर्त हो। यी सबैको उपादान कारण ब्रह्म नै हो। त्यस कारण ब्रह्म सर्वत्र छ है भनेर गुरुले बताउनु भयो। शास्त्रले पनि त्यही बताएको, गुरुले पनि त्यही बताएको। अब यसमा तपाईँको विश्वास छ कि छैन? सबैतिर ब्रह्म छ, ब्रह्म मात्र छ, ब्रह्म सिवाय केही पनि छैन भनेर शास्त्रले बताएको, गुरुले त्यसैलाई उल्था गरेर बताएको। तपाईँको यसमा विश्वास छ भने तपाईँ श्रद्धावान, तपाईँको यसमा विश्वास छैन भने तपाईँमा श्रद्धा छैन। याद गर्नुहोस्, श्रद्धा गर्न पर्यो। किन पुगेन? तपाईँलाई ज्ञान किन भएन? तपाईँसँग श्रद्धा पुगेन, त्यस कारणले ज्ञान भएन। अब यो तपाईँमा श्रद्धा छ भने सबैतिर ब्रह्मै ब्रह्म, ब्रह्मदेखि बाहेक केही पनि छैन भनेपछि तपाईँको मनमा किन म पनि छु,
मलाई यो काम गर्नुपर्छ, म यति वर्ष भएँ, यस्तो गर्नुपर्छ, यस्तो छ यस्तो छ, यति गरेर कहाँ हुन्छ र ज्ञान त्यत्तिकै हुन्छ र कयौँ वर्ष गीतामा अनेक जन्म संसिद्धि भनेको छ, कति जन्म बिताउनुपर्छ त्यत्तिकै भन्या भएर हुन्छ र भनेर तपाईँतिर यतातिर लाग्नुभयो भने तपाईँले शास्त्रको कुरा त मान्नु भएन, गुरुको कुरा नि मान्नु भएन, विश्वास गर्नु भएन। यसको अर्थ तपाईँमा श्रद्धा छैन। श्रद्धा नभएपछि तपाईँलाई ज्ञान पनि हुँदैन। खोलामखोला कुरा चाहिँ यहाँ कुनै लिने दिने कुरा केही छैन यहाँ। त्यस कारणले श्रद्धावान लभते ज्ञानम भने सर्वत्र ब्रह्म छ, सबै अवस्थामा भान भइरहेको छ। अस्ति भाँति प्रियमा तपाईँले सबै कुरा देख्दाखेरि ब्रह्मको दर्शन भइरहेको छ। यद्यपि ब्रह्म अदृश्य स्वरूप हो, अहिले बताइसक्यो, ज्ञानेन्द्रको विषय होइन, कर्मेन्द्रको विषय होइन, मनको विषय होइन। त्यति नहुँदै पनि सम्पूर्ण प्रपञ्चको उपादान कारण के हो त भन्दाखेरि ब्रह्म नै हो। उपादानं प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते तस्मात् सर्वप्रपञ्चोऽयं ब्रह्मैवास्ति न चेतरत्। यो सम्पूर्ण उपादान प्रपञ्चको उपादान कारण ब्रह्म नै हो। ब्रह्मदेखि बाहेक अर्को छँदै छैन। त्यसैले सम्पूर्ण प्रपञ्च नै के हो? ब्रह्म नै हो। दृष्टान्त लिनुहुन्छ भनेदेखि सम्पूर्ण घैँटा गाग्रा गमलामा त्यसै माटाले बनेका सम्पूर्ण भाँडाहरूको उपादान कारण माटो हो। त्यस कारणले सम्पूर्ण घैँटा गाग्रा भन्नु माटो नै हो भन्न सकिन्छ, किनकि त्यसको उपादान कारण माटो भएको हुनाले माटो नै हो। त्यसै गरी सम्पूर्ण प्रपञ्चको उपादान कारण ब्रह्म भएको हुनाले यो सम्पूर्ण प्रपञ्च पनि ब्रह्मकै रूप हो, ब्रह्मकै विवर्त हो। याद गर्नुहोस्। अब तपाईँ दोस्रो केलाई देखाउनुहुन्छ? अनि केलाई लिएर यो पनि छ ऊ पनि छ भन्नुहुन्छ? यदि तपाईँले सबै ब्रह्ममय हो भनेर निश्चय गर्नुहुन्छ, तपाईँ श्रद्धावान, तपाईँमा ज्ञान प्राप्त हुन्छ। अहिले भूतकालमा तपाईँ हुनु भएन, भविष्यमा होइन, जाग्रतमा होइन, स्वप्न, अहिले जाग्रतमा हो, स्वप्नमा होइन, सुषुप्तिमा होइन, जाग्रतमा अहिले नै। अब तपाईँलाई म आत्मा हुँ भनेर छेक्ने केही छ कि? तपाईँ अहिले हुनुहुन्छ कि हुनुहुन्न? सबैजना हुनुहुन्छ नि, पक्का हुनुहुन्छ होइन? शरीरलाई लिएर भने हो कि आफ्नो आत्मालाई लिएर भनेको? भन्नुहोस्। आत्मालाई लिएर भनेको हो। शरीरलाई त भोलि नहुन नि सक्छ, हिजो थिएन पनि, तर आफू अहिले छ। त म छु भन्ने तपाईँलाई बोध पनि छ, यो चिदंश छ पनि, र त्यसको बोध भइरहेको पनि छ। चिदंश सदंश पनि छ, चिदंश पनि छ। अब त्योदेखि बाहेक अरू सबैतिर अहिले बताइयो, ती सबैतिर त्यो अनित्य वस्तुमा चाहिँ राग नगर्ने बित्तिकै तपाईँलाई दुःख पनि छैन। आनन्द अंशको मात्रै आउँछ, आनन्द अंशको बोध हुन्छ तपाईँलाई। अब त्यो चारै हिस्साको आफूदेखि बाहेक दोस्रो वस्तु केही देख्दैन। मन नचलेपछि त्यहाँतिर मन जाँदैन, नगएपछि मन स्थिर भयो, चैतन्य स्वरूप भयो, विवेकपूर्ण भएको छ। यहाँ विवेकले रहित होइन। यदि विवेकले रहित छ भनेदेखि मन चलेको छैन, तर होसमा हुनुहुन्छ भने कसाय बुद्धि हुन्छ, तपाईँ लाटो जस्तो टोलाएको जस्तो हुन्छ। के हो के हो? यदि तपाईँ विवेकपूर्ण हुनुहुन्छ भनेदेखि तपाईँ ब्रह्ममा स्थित हुनुहुन्छ, देखेर तपाईँलाई अखण्ड आनन्दको अनुभव भइरहन्छ। त्यसैले विवेकपूर्ण हुनुपर्छ। यसरी अहिले तपाईँलाई छेक्ने आवरण शक्ति केही पनि छैन। म ब्रह्मस्वरूप हुँ, आत्मस्वरूप हुँ भनेर छेक्ने केही तत्त्व छैन। कसले छेक्यो? अहिले छेकेको छैन। जाग्रतमा तपाईँले अहिले जाग्रतकालमै भइरहेको हो, वर्तमान अवस्था नै भइरहेको हो, अहिले नै भइरहेछ, विवेकपूर्ण तरिकाले भइरहेछ। हिजोको कुरा होइन, भोलिको कुरा होइन, स्वप्नको कुरा होइन, सुसुप्तिको कुरा होइन, भविष्यमा हुने कुरा होइन, अहिले नै तपाईँलाई प्राप्त भइरहेको छ। केले छेक्ने कुरै छैन। तपाईँ ब्रह्मस्वरूप हो। त्योदेखि बाहेक अन्यत्र फेरि मन गयो भने नि, मन त फेरि जान्छ। फेरि मन गयो भने नि शरीरमा जान सक्छ नि, शरीरमा जान सक्छ, शरीरमा जान सक्छ। त्यसैले सत्ता दुई प्रकारको सत्ता मान्ने चलन छ वेदान्तमा। तपाईँ चेतन सत्ता ब्रह्मस्वरूप हो भन्नेमा कुनै विवाद छैन। यहाँ अहिले नै अनुभव स्वरूप भएर बस्नुभएको छ। अपरोक्ष यही हो, परोक्ष होइन। कसैले यस्तो थियो, स्वर्ग यस्तो हो, यस्तो भएर बताएको भएर तपाईँले पत्याएको होइन। स्वर्ग त तपाईँले अरूले बताएर पत्याएको हो, तपाईँले देखाएको छैन। परोक्ष। प्रत्यक्ष भन्ने हो भने दृश्य हुन्छ, दृश्य मिथ्या हुन्छ, बाहिर देखा जस्तो पनि होइन। अपरोक्ष अनुभव छ मलाई, तपाईँ हुनुहुन्न, यस्तो होइन उस्तो होइन, कति मान्छेले आएर भने पनि किन होइन, म छु भन्ने मलाई अनुभव भइरहेछ। तपाईँको आफ्नो अनुभव हो, अपरोक्ष छ नि, अपरोक्ष छ। त्यसैले यो आफ्नो स्वरूपलाई छु भन्ने, आनन्द स्वरूप छु भन्ने, बोध स्वरूप छु भन्ने यो कसैले छेकिनेवाला छैन। यहाँ आवरण छैन। याद गर्नुहोस्, तपाईँलाई अहिले अपरोक्ष भइरहेछ। विषय चिन्तनतिर मन गएको छैन, तपाईँ निधाउनु भएको पनि छैन। अनि तपाईँ विवेकपूर्णमा आत्मा हुँ, आत्मा र ब्रह्म एउटै वस्तु हो। म अयम आत्मा ब्रह्म, श्रुतिले बताएको छ। अहम ब्रह्मास्मि, म यही ब्रह्म हुँ।
शास्त्रले बताएको छ तत्त्वमसि तिमी ब्रह्म हौ, त्यस कारणले अहम ब्रह्मास्मि म ब्रह्म हुँ। शरीर इन्द्रिय मन बुद्धि त व्यवहारिक सत्ता हो। यो त शरीरको प्रारब्ध छ। व्यवहारिक सत्तामा प्रारब्ध भोग्न आएको छ, प्रारब्ध भोग्छ जान्छ यो शरीर, केही मतलब छैन यसको। तपाईँले यसलाई पहिल्यै त्यागिदिइहाल्नुपर्छ। यो शरीर के हो? शरीर प्रारब्ध भोग्न आएको व्यवहारिक सत्ताको कुरा आयो। तपाईँ ब्रह्म पारमार्थिक सत्ता, याद गर्नुहोस्। तपाईँ ब्रह्म भने के? ब्रह्म पारमार्थिक सत्ता हो। तपाईँ र ब्रह्ममा भेद छैन, यो पारमार्थिक सत्ता हो। तपाईँ शरीर लिनुहुन्छ भने व्यवहारिक सत्ता हो। शरीर व्यवहार गर्छ, यसले आत्माले व्यवहार गर्दैन, याद गर्नुहोस्। अव्यवहार्यम, त्यस कारण अव्यवहार्यम भनेको हो ब्रह्मलाई। तर शरीर के हो? व्यवहार्य हो। यसले काम गर्छ, सारा कुरा खान्छ, लाउँछ, हेर्छ, डुल्छ, सारा गर्छ। यो व्यवहारिक, त्यस कारण यो व्यवहारिक सत्ता हो। यो व्यवहारिक सत्तालाई स्वीकार गर्नुपर्छ। स्वीकार गर्दै यो प्रारब्ध यो शरीरमा बस्या हुनाले, यही शरीरमा बसेर ज्ञान प्राप्त गरेको हुनाले यो शरीर प्रारब्धले खडा भएको छ। प्रारब्ध छौन्जेलसम्म यो भोग्छ, सुख पनि भोग्छ, दुःख पनि भोग्छ। प्रारब्ध अनुसार पूर्वजनको कर्म, हाम्रो शुभ कर्म भए पुण्य उत्पन्न भएको छ, त्यो पुण्यको फल सुख भोगिरहेका हुन्छौँ। यदि पाप कर्म गरेको दुःख, त्यो दुःख भोग्नको लागि हामीले अहिले त्यो पापको फल दुःख पनि भोगिरहन्छौँ। कसले भोग्छ? शरीरले भोग्छ। तपाईँले भोग्ने होइन, शरीरले भोगिरहन्छ। जुन दिन प्रारब्ध समाप्त हुन्छ यो शरीर बस्ने 1 मिनट पनि बस्न पाउँदैन। एक दुईवटा कुरा छोराछोरीलाई बताएर जाउँ न त, यो धन सम्पत्ति यो एउटा दिएको छ, उठाऊ है भनेर भनौँ, यति भनौँ अनि जान्छु भन्न पनि पाउनुहुन्न। त्यति भन्नु त 1 मिनट त हो नि, 1 मिनट पनि पाउनुहुन्न। त्यो प्रारब्ध समाप्त भएपछि यो हिँडिहाल्छ, चलिहाल्छ, केही चाहिँदैन। हार्ट एट्याक भनिदिन्छ केही जना, अरे केही पनि भएको छैन, रोगी छैन, केही छैन, हट्टाकट्टा छ भनौँला, बसौँला, कतै डायरीमा लेखिदिउँला भनेर जाउँला, अथवा कसैलाई भनेर जाउँला भन्ने बेलामा अहिले के हतार छ भने भन्नु होला तपाईँ। तर तपाईँको हार्ट एट्याक भइदिन्छ। तपाईँले 1 मिनट पाउनुहोस् समय, प्रारब्ध समाप्त भयो छैन, यी तपाईँ भन्न पनि पाउनुहुन्न, 1 मिनट पनि पाउनुहुन्न भने बताउने समय कहाँ पाइँदैन। यो प्रारब्ध शरीरको हो। प्रारब्ध समाप्त भएको दिनमा यो रहनेवाला छैन। चाहे बिरामी होस्, चाहे बिरामी नहोस्, चाहे रोग लागोस्, चाहे रोग नलागोस्, यो गइहाल्छ। यो जान्छ, यो आउनेवाला हो, आएको थियो, यो जानेवाला जान्छ। जायते अस्ति वर्धते विपरिणमते अपक्ष्यते विनश्यति, यो सर्वभाव विकारले युक्त शरीर हो। तर तपाईँ नजायते म्रियते वा कदाचिन नायम आत्मा, या हेर्नुहोस्, अब तपाईँ कहिले जन्मिनेवाला होइन, कहिले मर्नेवाला होइन। तपाईँ आफ्नो स्वरूपमा स्वतः हुनुहुन्छ। अहिले बोध स्वरूप छ तपाईँमा। तपाईँमा कहाँ परोक्ष हो र यो ज्ञान? यो त अपरोक्ष तपाईँको अनुभव हो। यो मन विषय गएको छैन। तपाईँ विवेकपूर्ण तरिकाले म ब्रह्म हुँ, म आत्मा हुँ, आत्मा र ब्रह्ममा कुनै भेद छैन। म पहिला थिएँ, अहिले छु, पछिसम्म रहन्छु। शरीर नाश लाग्यो, मेरो नाश हुँदैन, तपाईँमा आइरहन्छ। तपाईँ अपरोक्ष भइरहन्छ। यो पाउनुहुन्छ कहिले? अन्त कहाँ पाइन्छ? न स्वर्ग गएर पाइने हो, न अन्यत्र कहाँ गएर पाइने, कहीँ गएर पाइने चिज होइन। सत्सङ्गमा मात्र पाइन्छ यो कुराहरू। त्यस कारणले यो स्वरूप अपरोक्षको स्वरूप हो। याद गर्नुहोस्, यसैलाई विचार गरेर नित्य निरन्तर गर्नुहोस्। यसको बाँकी प्रसङ्ग फेरि भोलि पनि गर्नेछ। आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्ण